यसरी न कि त मामु झन् पुड्की देखिनु हुन्छ हेर नै मामा तपाईको बुढिया तरुनी भा बोका भाइहरु छ रक्सीकै मात्र याद आउँछ गिलास बोकेर दिने नातिनीलाई गहना हो क्या छोरी मान्छेको बुझिनस गुड मर्निङ साथीहरु नमस्ते वेलकम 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 ब्याक टु माई च्यानल द ब्लग्स फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा म चाहिँ एकदमै सन्चै छु आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ भने आशाका साथमा आजको न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ साथीहरू भा कस्तो नाच्दै नाच्दै हुन्छ है साथीहरू म बुढा के गर्दा आए तुम अन्डा पकाएर आए कस्तो भोक लागिसक्यो को त तिमीलाई थाहा छैन होला मलाई कति भोक लागिसक्यो भनेर साथीहरू मेरो बुढाले तरकारी पकाएको हेर्नु न हौ यहाँ यी झोल पनि काल्दै काल्दै बनाएर औ के गरेको हौ त्यस्तो अन्डा अन्डा मलाई हो आज मेरो बुढाले भात पकाउनु लगाएको अब अरू बेला नि पकाउनु त पकाइरहनु हुन्छ कि त्यो भने आज म पनि घरमा थिएँ मैले पकाउँदा पनि हुन्छ तर म अब अहिले एकछिनमा बाहिर निक्लिन्छु नि त अनि बाहिर निस्केपछि त अब एडिटिङको कामहरू सिधेको छैन नि त्यही भएर म चाहिँ एडिटिङ गर्दै गर्छु तिमीले खाना बनाउला त भनेर पठाएको साथीहरू किनेमाको झोल पकाएको अरे कालो र कालो झोल पनि बनाइहालेछ त्यही भएर अहिले चाहिँ अन्डा पकाउँदै हुनुहुन्छ मलाई पकाउनु भनेको साग अनि मासु दुइटा त आएको भन्ने त्यो बाहेक अरू चाहिँ खासै आउँदैन क्या पकाउनु ओके ओके ल ठिक छ त ल तिमी चाहिँ छिटो गर त भाइ मलाई भोक लागेर त मेरो त आँखै निस्किन आएको त हौ बुढाले पकाएको किनेमा मिठो त मिठै भएछ साथीहरू अलिअलि डरेको डरेको बास्न आएको छ त्यति नै हो हेर्नु भात खाने बेलामा चाहिँ कहिले यस्तो हेर्छ यो के हेरेको हौ यति मेरो यस्तो हेर्ने उमेर हो बा के हेरेको यस्तो ढाबा चला अनि तिम्रो यस्तो हेर्ने उमेर हो केटाकेटीले पो यस्तो हेर्दै भात खान्छ त हौ अचम्म अचम्म छ त्यही धुवा है हात पनि त्यही धुवा म त बिहान बिहान कराउनु मात्रै लाउँछ हौ अलिकति कतै हिँड्नु पर्यो भने यही है आइमेहरूको चाहिँ ए छोरी मान्छेहरूको कस्तो आइमे हो तिमी लोग्ने भएर पनि डल्दा भइहाल्छ लोग्नेहरूको झन् कति महँगो महँगो छ डल्ने थाहा छैन डल्नु हुँदैन दलेर जसमा अरूलाई के थक थक बनाउनु बरु जुरुक उठ्ने मुख धुइदिने म केही लाउँदिन थिएन मुख धुएर हिँड्थेँ त्यो केटाको जस्तो कपाल थिएन मेरो मुख मात्र धोएर हिँड्थेँ लाउनु पर्छ छोरी मान्छे भएर त यता लाउनु पर्छ उता दुनियाँ दिवाना किनाइकन अब त्यो लाउने बानी भएपछि त मलाई हिँड्नु मन लाग्छ त मामुले अलि बेसी नलाइ हिँड भन्नु भन्दा हिँड्नु हुन्छ त बात कतै गहना हो क्या छोरी मान्छेको बुझिनस् त्यही त गहना भन्दा कहाँ यत्रो टाइम लाउने हो त एक घन्टा हुन आँटिसक्यो नि अब सुनको गहना लाउँछ होइन अलिअलि अलिअलि हेरलक दलेर हिँडिन्छ भर्खर मेरो बुढाले ब्लेन्डर ल्याऊ भनेको कति सानो कति सानो त्यो त मैले पनि त्यहाँ भनेको अन्डा जस्तो हुन्छ अरे नि त ब्लेन्डर भनेको अनि अहिले भिजाउनु पर्दैन त अस्ति अस्ति भिजाएर ल्याएको बिर्स्यो उयाँ गरे मलाई नि माछा पनि माछा हेर्दै हेर्दिनँ है आँखाले भ्याउँदैन एकोडियममा चोबालेर अनि माछै माछा अनुहार माछा गनाउँदै हिँड्नु होला होइन ए साथी हेरेर ए मामु तपाईँ त अहिले त आइसक्नु भएछ उभिनु त एकचोटि आयो अनि के भन्छ के ए माम पनि अहिले आइसक्नु भइसक्यो होइन अनि भाइरसले मामु लिन जानु भएको थियो सोह्र नम्बर बहिनीको घरमा हुनुहुन्थ्यो नि त अनि अब म पनि रेडी हुँदैछु लुगा चाहिँ मैले लगाइसकेँ अब मेकअप सेकअप गरेर चाहिँ मामु र म चाहिँ जाने हो मेरो माइततिर यसरी नखिच मामु झन् पुड्की देखिनुहुन्छ यसरी खिच्छु नि त अल्को देखिन्छ नि त लामो देख्छ त लु ल साथीहरू अब अहिले चाहिँ म पनि रेडी भइसकेँ अनि मामु र म चाहिँ हिँडेको मामुलाई चाहिँ त्यो देखाइदिनु न पोका पोका बोकाएर हिँडिरहेको छु होइन लड्नु होला है त्यहाँ अनि यो पोका चाहिँ उता मेरो गाउँमा लगेर चाहिँ त्यहाँ टेलरमा सिलाउन दिनुपर्ने हुन्छ सो अब हामी चाहिँ यहाँनिर अब हेलमेट पनि बोकेर हिँडिरहेको छु सर र बाइकमा जाने हो माइततिर तपाईँको त सम्झिने गाउँ पो त नि यस भन्नु न यस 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 किन हौ तपाईँहरूलाई ठुलो बोल्नु सक्नुहुन्न हौ छ्या म त यो म त धेर ठुलो ठुलो बोलेर होला धेर बोलेर होला म त सा अरे भाइरसको स्कुटी त यहीँ छ त केमा गयो बाइक लगाउनु धुनु बाइक त ऊ त्यहाँ के को धुनु पौडी खेल्नु जान आँटेको छ क्या पौडी खेल्न धुनु गर्नु होइन पौडी खेल्नु जान आँटेको क्या विकास दाईसँग स्कुटी त्यही छ हेलमेट त्यही छ विकास दाईको बाइकमा जानुभयो होला आउनु जाऊँ हामी पनि मतलब नभएको कुरा हो हामी मोज गर्ने हो मेला गएर प्रायः हामी चाहिँ डाइरेक्टली यहाँनिर हाम्रो सन्डे टेलरमा आइपुग्यौँ होइन के घरतिर छिर्दै ओहोरदोहोर आइया ओहोरदोहोर भन्छ त हेलमेट पनि निक्लिँदैन गाजल दली मेरो
ओर्तर गरेर यहाँ हेलमेटले घिसार्दा त गाजल साजल आँखा साखा कसै पिलित त देखेर होला यसरी कपाल बाँधेर, यसरी कपाल बाँध्ने मेरो बाध्यता हो नि त। कहाँ तपाईँहरूलाई त राम्रै लाग्छ, भाइरसलाई पनि राम्रो लाग्छ, मलाई आफ्नो अनुहार हेरेर चित्त बुझ्दैन अनि ऐनामै हेर्दा पनि चित्त बुझ्दैन। पुलिसले पनि भाइरस नै भन्दै थियो है, ए पुलिसले पनि भाइरस, अनि भाइरस भनेर चिनिरहेको हुन्छ साथीहरू। हामी चाहिँ डाइरेक्ट यहाँ आयौँ, के भयो अरे तपाईँलाई उहाँदेखि यहाँसम्म आउँदा पाप भयो भन्नु न। माटोले हान्यो नि गाडीबाट, खासमा फेरि त मान्छेले मुठीले बोकेर हानेको होइन नि साथीहरू। यत्रो यत्रो टिफन उठ्छ आँखा अगाडि, मन लाग्दैन किन, कति नराम्रो स्वर हुन्छ यहाँ सुन्दाखेरि। स्वर नराम्रो आएको छ, बोल्नु मन नलागेको। भिडियो खिच्थे क्या अनि भरे सुन्थे, थोरै रिस उठ्दैन थियो। यस्तो नि हुँदो रहेछ साथीहरू, हामी छेकौँ अनि त्यसपछि हामी मेला लागिहाल्नु पर्ने छ। आउनु हजुर, मेरो सासु आमा, मेरो सासु क्या मामुलु, आऊ यहाँ उस्तो उस्तो लुगा यो सन्ध्या मम्मी, सन्ध्या मम्मी हेरे, सन्ध्या दिदीको आमाको टेलर यत्रो छ, सबैले मेकअप गरेर बस्नु भन्नु, सबैले मेकअप गरेर बस्नु भन्नु भयो अरे तपाईँहरूले। दोकान यत्रो ठुलो दोकान रहेछ, अलिकति राम्री भएर मेकअप गरेर ब्युटिफुल भएर बस्नु भन्नुभएछ भन्नुहुन्छ नि साथीहरू। यो आन्टीलाई घरिघरि मुत्नु जाने फुर्सद त हुँदैन, के को मेकअप ए पैसै पैसा पैसै पैसा ब्युटिफुल है। ए सबैलाई थाहा छ कि यो कुरा त भनेर नै पर्दैन साथीहरू। अनि मामुलाई पनि मैले यतै बोकेर ल्याएको छु, एकदम ब्युटिफुल चिटिक्क फिटिङ टक्क त्यो लुगा लगाएको नि, एकदम सेक्सी देखेस् न हाम्रो मामुलाई देख्छ, देख्न परेको नि। अब मामुको छेकाउने, त्यसपछि मेरो छेकाउने, त्यसपछि घर जाने, सम्झी सम्झिनी भेट हुने, त्यसपछि जाने हो मेला। नाप्दैछु भनेर देखाउनु परेन अन्त नि, सबै थाहा भइसकेको, सबै हुन पर्यो, टक्टक नाप्नु पर्यो, मन पर्यो भने सिलाउन दिनुस्, अर्डर गर्नुस् भनेर भन्नु पर्यो भने त सिलाउने त उनीहरूले देखिरहेका छन् फोन गरे नि नगरे नि, अब लाउने त्यही दिन हो त, भोलि त्यसको भोलिपल्ट सिलाइदिएर त के काम भन्नु त। साथीहरू लागि भाइ, अब हामी घरतिर तातो घाम तातेर यहाँ अब बाइक पनि तात्यो होला, साग पनि तातिन्छ बाइक चढ्दा। र फाइनली साथीहरू आइपुग्यो माइती घरमा, अनि यता हुनुहुन्छ झाडु पोछा लाउँदै हुनुहुन्छ मेरो मामी बुवा। कहाँ जानु रेडी भएको अरे? बजार हेर्नु। मेरो सासु भाइरसको मम्मी म सम्झिने हजुर। ओ माय गॉड, सिट डो, ल वेरी गुड, वेरी ल आयो। मैलेको साथीहरू ढोक्दै हुनुहुन्थ्यो, ढोक्दा ढोक्दै खिच्दिहालौँ भनेको, ढोकिसक्दा मात्र क्यामेरा अन भयो क्या नि, ओहो भनेको धन्दा मेरो लागि फेरि रिपिट ढोकेर देखाइदिनु भयो, म खुसी भएँ। यस्तो हुन्छ नि मामु, अस्ति म घर आउँदाखेरि मैले तपाईँलाई ढोकिन नि, हेरेर नढोकेको कस्तो संस्कार भनेन नि त, अनि अहिले फेरि सम्झिने भेट्दा पनि ढोकेन रहेछन् भन्छन् भनेर चाहिँ यहाँ ढोकेको बेला हतार हतार खिच्दिउँ भनेको, खिच्ने निकाल्दा निकाल्दै ढोकेरै सक्यो त, अनि के चाहिँ गर्नु। ऊ अघि सम्झिएर सम्झिने नि, अघि ढोकिसकेको है साथीहरू, तपाईँहरू धेरै दिमाग नलाउनुहोस् न। अब यो ढोक्नु गर्नु भन्दाखेरि भेट हुँदा त त्यो त सबै छँदैछ क्या, त्यो अब देखाउनु र नदेखाउनुमा भर पर्छ नि त है। त्यही पनि अब तपाईँहरूले भन्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ भनेर छिटो छिटो यहाँ खिच्दिउँ भनेको त, कति छिटो ढोकिसकेको हौ भनेको हौ। रक्सी मागेको होइन, के गर्नु यो भित्र राख्नु हो नि, भित्र राख्नु। अब राखिदिनु, राखिदिनु, अब चाहिँ सुपा खाएर रक्सी खानु पाउँछ खै, घरि नघरि रक्सीकै मात्र याद आउँछ, गिलास बोकेर दिने नातिनीलाई। साले त स्वार्थी आई मे त पापी नि, ए साह्रै लागेको छ सरी दोस्त, मैले त खासमा चाहिँ यसलाई लाग्ने गरी नै हानेको साथीहरू, तर यसलाई यसरी चोट पाउँछस् भन्ने तरिकाले चाहिँ हानेको होइन, तर चोट लागिहालेको छ त्यो पनि ठिकै छ।
पुकुली रारी छिरी टोइलेटमा नङ पनि भाँचिहालोस् साथीहरू, तर मेरो त्यसलाई त्यस्तो होस् भन्ने त्यस्तो केही चाहना थिएन। अब यसो जिस्केर हानेको नङमै लाग, अब त्यसको लागि चाहिँ सरी है पुकुली। मोटी रारी कुदी अब भैँसा लमराम लमराम लेसको मेरा प्यारा प्यारा साथी र बहिनीहरूलाई यसो अलिकति रमाइलो साथीहरू जस्ट रमाइलो कतिजनाले भन्नुहुन्छ राम्रै राम्रै तिम्रो साथीहरू छ किन किन तिनीहरूलाई रारी भनेको भन्नुहुन्छ कि यिनीहरूले पनि भन्छन् तर भने यिनीहरूले क्यामेरामा भन्दैन भन्छन् नि बस फरक यति हो कि म त सबैले सुन्ने गरी भन्छु, यिनीहरूले चाहिँ अलग्गै भन्छन् क्या नसुन्ने गरी भन्छन् गाडीले किचायो भने कति लाख पाइन्छ? 10 लाख। अन्जना पनि सेतो दिने, सबैजना सेतै सेतो लाएर लुलु थाप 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 टिकटक भिडियो भनेको कस्तो हिँडेको होइन युट्युबमै हाले पनि जेमा हाले पनि भिडियो चाहिँ यस्तो गरौँ तिनजना लागेको छ के कस्तो चाहिँ गरौँ देखा न त कस्तो गरौँ तिनजना हिँडौँ न भनेको ल ल ल घुमौँ पनि भएन अब कस्तो थियो के भनेको कुरै त बुझिन यसरी हिँड्नु होला क्या त्यो क्यामेराको छेउमा टासेर हुँदैन अलिक यहाँबाट हिँडौँ यति भएपछि रड पुग होला नि त। लु आइज ल म गएको तुम्मा लिएर जान्छु म। भयो अब चाहिँ बल्ल भयो, लु लिनु लौरो पक्रिनु लु लागौँ ल। अहिले हामी सबैजना भेला भइसकेको छौँ साथीहरू, लु देख्न सक्नुहुन्छ हाम्रो मेला जाने ग्रुप ल ल 1 2 3 लेट्स गो लेफ्ट राइट ल आमामामामा यहाँ गर्मी घाम भइसक्यो, तातेर मर्ने बेला भइसक्यो, लागिहालौँ त एक सरको फनन घुमेर चाहिँ अनि धरानतिर लागिहाल्नु पर्ने हुन्छ हामी त बोजुलाई यो हिनाइले कहिले पुग्ने होला नि भगवान देख्छ होला अहिले कहाँ हराइ पठाउँछ अनि ल बिस्तारी जाऊँ अब हामी चाहिँ बल्ल बल्ल मेलाको छेउ आइन साथीहरू, मेला चाहिँ त्यहाँ लागिरहेछ। कस्तो भयो त यहाँ आइपुग्दा मजा भयो? आम्मा घाँटी सुकेर प्याक प्याकै भयो जस्तो छ बोजू त। सबैभन्दा सुरुमा हाम्रो बोजूलाई लगेर सर्बत पानी खुवाउनु पर्छ है, स्यास्तै भइसक्यो यहाँसम्म आउँदा, रहर पनि मर होला हौ यहाँसम्म आइपुग्दा त। स्या यहीँ बस्ने अब के भन्छ साथीहरू, घरदेखि त यहाँसम्म बल्ल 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 लिएर आयौँ कि अब यहाँदेखि उता मेलातिर घुम्न जान नसक्ने अरे, त्यही भएर हाम्रो बोजूलाई यहाँ बस्ने वातावरण मिलाइदिएर अब हामी चाहिँ मेला घुमेर आउने, यहाँदेखि कहीँ नजानु नि फेरि हराउँछ ल। डन ओके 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 मलाई माया गर्ने आउँ मैले पनि माया गर्नु अरे, लु माया गर ल के भन्नु अरे नानीले, तपाईँको नानी हो ए कति क्युट छ, के भनेर भनिदिनु त फेरि दिदीसँग एकदम भेट्ने उसको इच्छा थियो के, त्यही भएर चाहिँ मैले ल्याइदिएको मेलामा लाग्छ भनेर कस्तो मजाले बोलेको है। मेरो दिदीलाई म माया गर्छु, मलाई माया गर्नुहुन्छ अरे, मैले गरेँ कि गरिनँ अमाउने मेरो बोका भाइहरू छ के हो त उता पनि आउनुलाई पनि मेरो भाइ त सोझो हो नि त, सबैले चिनिरह्यो नि त मेरो एक्लो त भाइ हो, मेरो भाइ त अनि कति केटीहरूको दिवाना भएको छ, मेरो भाइलाई नपाएर केटीहरू भत्राक भत्राक भएको छ, अघि कति 4-5 केटी लाइन लाउँदै हिँड्दै थियो अनि मेरो भाइलाई बोलायो भने त्यतिखेर लाज हुन्छ भनेर नबोलाएको, अन्त केटीहरू साइड लागेपछि मात्रै हेरेको यहाँ आयो सबै गरेर, यहाँ सब मेरो बोका भाइहरू पार्किङमा यहाँ कार्यक्रम चल्दैछ, लु जाउँ तुम्मा हामी चाहिँ लागौँ त
गर्मी साथीहरू यति धेरै गर्मी छ, खै मेलै छैन त हौ। मेला सेला चाहिँ केही छैन, पार्किङ पार्किङमा त्यो बाइकको पैसा मात्र उठाउने तिमीहरू चाहिँ। त्यो तपाईँ जिम भोलिपर्सि हामीले पायौँ भने फेरिमा चाहिँ तपाईँको छोराले पिङ जोडेको होला पुरा पनि लुगाइम लगाउँछ है केटा हो। साथीहरू देख्न सक्नुहुन्छ है, त्यति धेरै भिड भाड चाहिँ छैन होइन, त्यति साह्रो दुई गतेको मेला जस्तो बगाल चाहिँ मलाई अरू प्रायः कुनै मेला पनि लाग्दैन होइन। अब त्यही हो, माई मेला चाहिँ यहाँबाट हाम्रो ठाउँदेखि चाहिँ टाढो हुन्छ, तर माई मेलै सबैभन्दा बबाल हो नि। त्यो मेला चाहिँ अपर बबाल साथीहरू होइन, अब यो चाहिँ यति सानो लागेछ, त्यही पनि अब आफ्नो ठाउँको मेला हो, आउन पर्छ, सपोर्ट गर्न पर्छ हामीले होइन। अब वहाँ पर चाहिँ पुरा आज गाउने गर्ने कार्यक्रम प्रोग्राम पनि हुँदो रहेछ नि, अहिले लाखै नाचाइरहेछ। अनि मामुले सुनेर चाहिँ छिटो जाऊँ कि छिटो जाऊँ भनेर हामी चाहिँ लाखै नाच हेर्नु जाँदैछौँ है। हाम्रा माइजहरू के साह्रो हो नि, विवाहित महिलाहरू भएर के साह्रो यस्तो भाका। त्यही पनि साथीहरू विवाहित महिला त नर्मल हो कि, तिनैजना नानीका आमाहरू के भाका। तपाईँको बुढी या तरुनी भाका बुढा हेर भनेको अनि मलाई आइसक्रिम किनिदिनु भयो, थ्याङ्क यू ल। घुमाम मत गरम, यहाँ हाम्रो माइजूले किनिदिनु भएको आइसक्रिम थ्याङ्क यू। त्यहाँ शेर्पा डान्स हुँदैछ, हेरेर जानु। भर्खरै शेर्पा डान्स हेरेर आयौँ साथीहरू, अनि यहाँनिर मेरो स्वस्तिका साथी भेला भएको छोरी, मलाई पनि देऊ न आइसक्रिम, नदिने मलाई हामी अर्काको खानु पाउँदा त मिठो हुँदा साग दिउँ ल। थ्याङ्क यू सो मच, आज त म सबैको खाएर खाएर अगाउँछु जस्तो मलाई लाग्छ हो। तिमी खाऊ, हामी यहाँ एक ठाउँ खाने बारी बारी खै हो। त्यस्तो नहालिदिनु, कोपी नहालिदिनु ल, हो त्यो मात्र भयो, अरू केही चाहिँदैन, थोरै थोरै भयो भयो, दुइटा दिनु न चम्ची। लु आइज त यहाँ, ए झन्डै लडिक यहाँ बसेर दिइहालौँ पक्री त खानु त एक चम्ची पनि हेर्न खाएको यहाँ हेर्दै यहाँ सेतो लुगामा लाग्छ, सबै सेतो छ जोगा है। उही यिनीहरूले धेरै त दुई चम्ची मात्र खाएको नानीहरूले त सिद्ध्यायो त अनि ए हामी पनि ठुलो ठुलो घाँस हाल, खोइ हाम्रो त ठुलो घाँस पनि यत्रै आउँछ त हो, हाम्रो हुन्छ पनि हुनु पऱ्यो नि त, डेन्जर हुन्छ यहाँ। अब यहाँ त सिद्ध्याइ नै दिन्छ, मासालेहरू राडीहरू यिनीहरू मर्छ, अलिक पर पर गएर कहाँ सबै लुगाभरि झारिसक्यो। यिनीहरूको एक चम्ची के साह्रो खाएको ऊ पुगुली, आमा मिना त राक्षसै जन्म लिएको रहेछ नि त है। मेरो भइहाल्छ त रास रास मुखमा गम गम खाँदैपछि त अनि ओइ निकिता चाहिँ आएन मेला, आएन उसको त काम होला। आई मिस यु निकिता,
हामी तिमीलाई यो मेलामा सम्झिरहेको छौँ है साथीहरू। 40 रुपियाँको के ह्याप्पी लेट हो नि हो, ह्याप्पी लेट चाउमिन खाएको, दुधी घाँस खायो, मजा भयो। यिनीहरू यहाँ अन्त कालीहरूले चाहिँ अलिकति यत्रो रास हाले क्या, सबै प्रमाण साथी तरुनी पार्टी एक ग्रुप भयो। मेरो मम्मी बाबा, मेरो सासु मम्मी सबैजना कहाँ जानुभयो जानुभयो, उहाँहरू चाहिँ अलग्गै छुट्टै पार्टी मिलाएर गइसक्नु भइसक्यो। अब एकछिनमा त उहाँहरू आउनुहुन्छ अनि त्यसम्म मैले चाहिँ कुर्न पर्ने हुन्छ। यस्तो यस्तो पनि साथीहरू फेला पर्छ है साथीहरू, हेर्नु त के गर्छ भनेको त साथीहरू। हामी यहाँ सबै ग्रुपै बसिरहेको छौँ, तँ चाहिँ वहाँ पर गएर होइन त्यसको मुख बङ्गाएर भन्नुहुन्छ भने बाप रे गर्दै रहेछ, हामीले देखिहाल्यौँ नि कुरै छोड्दिनँ साथीहरू, म त झन् 100 मा आइफोन पनि छैन तिमीहरूलाई पापै लाग्छ धनी केटा खोजी बस्छ, यिनीहरूको कुरा नसुनौ साथीहरू। ज्यान त अब सिङ्गल जस्तो छैन, सिङ्गल मान्छे त यस्तो पातलो हुन्छ नि, मान्छे त डबल जस्तो छ साथीहरू। के हो के हो, तपाईँले किनिदिनु आँट्नु भएको पानीपुरी मैले किनिदिन आँटेको, छिटो न लु। म त नि उता बसिरहेको आनन्द बसिरहेको मान्छेलाई पानीपुरी किनिदिन अरे भनेर घिसाएर ल्याएँ म त आएँ त गुटुङटुङ। जसले किन्यो भने तिमीलाई खानासँग सरकार होइन ए हो, ल ल म खानासँग सरकार है, म धेरै खान्न, म 5 वटा मात्र खान्छु। अघि उनीहरूले धेरै खान्छ, अहिले हामी छिटो छिटो खाइहालौँ न हौ साथीहरू। अघि नै हामी आएको बेलामा भन्दाखेरि चाहिँ अहिले चाहिँ यति धेरै मेलाभरि मान्छे देख्न सक्नुहुन्छ, उपर भिड यहाँ मात्र नभएर उता पारी सिमसारतिर पनि टन्नै मान्छेहरू जानुभएको छ क्या अहिले चाहिँ। अब कस्तो हामी घर जाने बेला चाहिँ एकरास मान्छे आएका नि रिस उठ्दो, तर साथीहरू भन्नुहुन्छ भने आज मैले केही किनेर खाएको छुइनँ साथीहरू, आज फेरि पैसा खर्च भएको छैन, त्यही अघि एकचोटि चाउमिन खाएँ 40 रुपियाँको त्यति नै हो। ल ल ल नसकिने भयो अहिलेको भुराहरूलाई साथीहरू, एकदम है। म तपाईँहरूलाई चाहिँ एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने मैले यिनीहरूलाई राडी भन्छु नि, त्यो कुरामा चाहिँ तपाईँहरूले अलिकति पनि मलाई केही नभन्नु होला, किनभने हामीलाई रमाइलो लाग्छ, हामीलाई मजा लाग्छ, मैले मात्र भन्यो भने यिनीहरूले पनि भन्छ नि त मलाई। तपाईँको केही भन्नु छ आज जाने होइन बहिनीले उयो गर्नुहुन्छ भन्नुहुन्छ, बहिनी भोलि बिहान गएर ढोक्नु क्या ए हाम्रो मम्मीले त काम भयो जस्तो छ साथीहरू, एकचोटि पनि लास्ट गाह्रो हुँदो रहेछ। रातको सपना थियो, यादले खिचाइरहेको थियो।
सबैजना बसेर हेरेक हेरेछौँ, घरि नाच गाउँछ, घरि गीत आउँछ, त्यो भनी हेर्ने हो के? अब केटीको नाच, अब केटीको रमाइलो हुँदै थियो भन्नुहुन्छ भने नाच हेर्दै गीत गाएको सुन्दै मेला नामै रमाइलो चिज। साथीहरू के गर्नु, आफ्नो यहाँनिर 6:30 भइसकेको छ, भिडियो पोस्ट गर्न पर्ने कति आपत छ साथीहरू, हेर्नु त कति गाह्रो छ भ्लगर हुनु। अरे भिडियो पोस्ट नगरे त आपत पर्छ साथीहरू, 7 बजे त भिडियो पोस्ट गर्न पऱ्यो। यी मकै घारी घारी कुद्दै मेरो दिन आएको छ, मकै घारी घारी कुदेको कुदैछु, चिलाउँछ हौ यो पास छ नि त साथीहरू। मम्मीहरू चाहिँ सबैजना मेलामै हुनुहुन्छ कि, अब कति मेरो चाहिँ अलिकति काम परेकोले गर्दाखेरि चाहिँ म चाहिँ मकै घारी घारी कुद्दै कुद्दै घर आएँ। सब भिडियो पोस्ट गरिराखेर म पनि फेरि जान्छु मेला, यस्तो राम्रो राम्रो नाच हुँदैछ, कहाँ छुट्याउँछु त हौ म। अनि मैले मेरो बुढालाई पनि फोन गरेर बोलाएको छु, अनि मेरो बुढा पनि आउँदै हुनुहुन्छ, अहिले कतिखेर आइपुग्नुहुन्छ होला। साथीहरू ठ्याक्कै भ्लग पनि पोस्ट गरेँ, अब भ्लग हेर्नुभएको छैन चाहिँ त्यो भ्लग पनि गएर हेरिहाल्नु होला। अनि अहिले चाहिँ मेरो बुढा पनि आइसक्नु भएको छ, बुढा हो। मेरो बुढालाई पनि मेला जानु भनेको, उसलाई जानु मन लाग्दैन अरे, त्यही भएर अब हामी चाहिँ जानु लागेको घर है। अब के भन्छ, हामी चाहिँ यहीँ बस्ने प्लान गरिरहेको थियो कि पुरा, तर भने चाहिँ यहाँ नबस्ने मेरो दिमागमा सोचिसकेँ, किनकि मेरो मोबाइल स्विच अफ हुन आँटिसक्यो, चार्जर पनि नलिकन आएछु है। अब फेरि आफ्नो काम पनि गर्न पर्ने हुन्छ, सो अब मामुलाई चाहिँ नेक्स्ट टाइम आएको बेला चाहिँ बस्ने गरी एकदम हुन्छ नि तयारीका साथ ल्याउन पर्ने हुन्छ। योचोटि तयारी बिना आएर लथालिङ्गै हुनुभन्दा त बरु नेक्स्ट टाइम आउने भनेर चाहिँ सो अब म चाहिँ घर जान्छु। मम्मीहरू मेलाबाट आइसक्नु भयो होला, हेरौँ अब के हुन्छ, थाहा भइहाल्छ नि है। आमामामामा, अनि आधा रात भइसक्यो त हौ, यो के बेला हौ मेलाबाट आउने, छक्क पर्छु, घरमा त कोही छैनन्।